उहाँहरूलाई जज गर्ने मेरो लेभल पनि होइन। मैले उहाँहरूको कामलाई नराम्रो भन्न पनि मिल्दैन। अब त सानी भइसके ठुली, अब त सानी भइसके ठुली, चौपट्टै स्वाछ नाकैमा फुली, बुट्टा भरेको। पारिवारिक माहौलमा अलि नमिल्ने थियो। फेरि मेरो मम्मी मगर हो होइन, अलि फराकिलो सोचको हुनुहुन्छ। मम्मी बाहेक जिन्दगीमा खासैले त्यस्तो कसैले गुण लाउनु भएको छ जस्तो लाग्छ। दोहोरी गाउँ त पशुपत दाईहरू होइन, खुमन दाईहरू चाहिँ एकदमै उ लाग्छ के, मतलब दोहोरी गाउन पाउँदा उहाँहरूसँग एकदम रमाइलो लाग्छ। उहाँहरूलाई जज गर्ने मेरो लेभल पनि होइन। मैले उहाँहरूको कामलाई नराम्रो भन्न पनि मिल्दैन र चित्त दुखाउन चाहिँ मिल्छ। यतिसम्म नगर्दा भयो हुन्थ्यो कि, त्यो त खै महादेवलाई थाहा हो। हामीलाई मूल्याङ्कन गर्ने छुट्टै तरिकाको मान्छे छन्, उहाँहरूलाई मूल्याङ्कन गर्ने, उहाँहरूलाई हेर्ने मान्छेहरू छुट्टै छन्। आफ्नो क्षमताले जति भ्याछ जे भ्याछ त्यतिमै रमाउनु होला, अरूको देखासिकी नगर्नु होला। रासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। नाकमा कोही भर्दिनी हुनुहुन्छ भने है रेडी। यस्तो कुराहरू चाहिँ जुर्नुपर्छ के। म जहाँ पनि भन्ने गर्छु जहिले पनि, यस्तो कुराहरू हामीले न तपाईँले सोचेर हुन्छ न मैले सोचेर हुन्छ, लेखेरै आएको हुन्छ अरे क्या। त्यही भएर यो जुर्यो भने चाहिँ होला नि। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। र आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराइदिनु भएको गायिका भूमिका गिरिजी हुनुहुन्छ र उहाँले भर्खरै मात्र बजारमा ल्याउनु भएको गीत बुट्टा भरेको, जसलाई तपाईँले एकदमै माया गरिदिनु। यसपालि तिजमा त यही गीतमा नै नाच्ने भनेर धेरैजनाले सोचि पनि रहनु भएको होला। अवश्य यही गीतमा नाच्नु, एकदमै सेफ्टी अप्नाएर सुरक्षित भएर चाहिँ नाच्नु होला भन्दै आउनुहोस्। उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम। भ्याइ नभ्याइ छ होला पक्कै पनि। अब अरू कार्यक्रम छैन क्या, अब यस्तै तपाईँहरूसँग इन्टरभ्यू यस्तै ठिकै छ। यो मायालाई कसरी बटुलिरहनु भएको छ? यो त कम टाइममै यति धेरै माया पाइरहनु भएको छ गीतबाट होइन? हजुर, कसरी बटुल्ने क्रम जारी चाहिँ छ। कसरी भन्ने, अब कहिले सेलिब्रेसन पनि गरिरहेछौँ, कहिले लाइभ आएर आफ्नो पेजबाट, आफ्नो फेसबुकबाट, यसरी नै जोस मायालाई लिइरहनु भएको छ। हजुर, सोच्नु भएको थियो गीत यतिसम्म पुग्छ? अब लकडाउनको समयमा सुट पनि त्यसरी नै गर्नु पर्यो होइन, सुट गर्न पनि गाह्रो थियो। कस्तो राख्नु भएको थियो अपेक्षा चाहिँ? त्यति धेरै थिएन भनौँ न। अब आफ्नो च्यानललाई चाहिँ च्यानल अलि धेरै भइसकेको थियो कि, मैले कार्यक्रम पनि नगएको अनि फेरि कन्टेन्ट पनि नदिइरहेको, अनि त्यही भएर गरौँ न भनेर सोचेर खास युट्युबको लागि मात्रै राखेको थियो कि यो गीत आफ्नो च्यानलबाट पनि उहाँले निकाल्नु भएको छ? आफ्नै च्यानलबाट। अनि सोचेकै थिएन, यो नसोचेको कुरा हो। जस खुसी हुनुहुन्छ, ह्याप्पी? एकदमै धन्यवाद दर्शकहरूलाई। टिका सानोजी चाहिँ अलिकति भ्याइ नभ्याइ छ दिदीलाई पनि होइन, त्यस्तै छ। हामीले उहाँलाई चाहिँ प्रस्तुत गर्न पाएनौँ। तपाईँहरू एकदम मिल्नुहुन्छ है क्या? हामी एउटै भेगको हो। हुन त मिल्ने भन्दा पनि नर्मली अब सधैँ प्रत्यक्ष भेट चाहिँ हुँदैन, अब यही अनलाइनको थ्रुबाट हेलो हाई चाहिँ भइरहेको छ। हेलो हाई भइरहन्छ। जस गीतमा पनि तपाईँ दुईजनाले एकदमै मन पराइदिइरहनु भएको छ। सुटिङको कुरा गरौँ, कसरी चाहिँ सुट गर्नुभयो त्यस्तो टाइममा पनि तपाईँहरूले? एक खालको डरै थियो कि, सुटिङ स्पोट पुग्दासम्म है हामीलाई चाहिँ अब डिस्टेन्सको कुराहरू पनि थियो, अनि जस्तो त भइरहेको थियो। तर अब कामै गर्ने हिसाबले गइसकेपछि चाहिँ अब कम्फर्टेबल जोनमा चाहिँ अब जसरी भए पनि एडजस्ट गऱ्यौँ। दिदी एकदमै हाँस्नुहुन्छ होला भने चाहिँ दिदी एकदमै नहाँसिकन आज मसँग कुरा गर्दामा चाहिँ के हो दि? के अरे होइन, त्यस्तो छैन। अब बिस्तारै हो नि त, कहाँ एकैचोटि हुन्छ त। भनेपछि अलिकति डराइ काम गर्नुभएको थियो? त्यो सुटिङको बेला चाहिँ अलिक गाह्रो थियो। यसपालि त अब हुन्छ नि सबै सेक्टरलाई नै एकदमै अब घाटा भएको छ यो लकडाउनले गर्दा। धेरैजनाले त अब रोजगारी गुमाउनु भएको छ, कतिजनाले भर्खरै बिजनेस स्टार्ट गर्नुभएको थियो होला, उहाँहरू पनि थप्पै भएको छ है। अब यसले चाहिँ हुन्छ नि कलाकार क्षेत्रलाई पनि ठुलो असर पारेको छैन? धेरै के प्लान थियो होला तपाईँहरूको त? अब यतिखेर त के हो त, महोत्सव पनि हुन्थ्यो नि त होइन, राम्रोसँग कमाइ पनि भएको छैन। कतिको यसले चाहिँ इफेक्ट गरिरहेको छ? यस्तो हुन्छ, सबैलाई आफूलाई मात्रै पर्यो कि भन्ने हुन्छ होइन, तर तपाईँलाई पनि त्यस्तै भइरहेको होला, अरूलाई पनि त्यस्तै भइरहेको छ। अब व्यापारीहरूलाई पनि त्यस्तै छ। अब हामीलाई चाहिँ कस्तो हुन्छ भनेपछि अब यही बेला हो क्या कार्यक्रमहरू, जस्तै तिजको कार्यक्रम होइन, हरेक कुरा जस सबैले त्यो फिल गरेको कुरा हो। फिल गरिरहनु भएको छैन? हामीले भिडियोमा देख्छौँ पुरानो दिनलाई चाहिँ सम्झेर यस्तो बानेको त्यस्तो छ होइन? कतिको रमाइलो भयो त्यो सुट गर्दा चाहिँ? कस्तो बच्चाको बेलाको याद आयो क्या, त्यो क्यारेक्टर नै त्यस्तो। अब जस्तै अब त सानी भइसके ठुली होइन, मेरो दिदीको पार्टबाट सुरु हुन्छ, अनि त्योलाई चाहिँ फ्ल्यासब्याकमा गएको हो क्या त्यो चाहिँ। अनि कस्तो ओहो हामी फेरि बच्चा
बेलै बालापनमै फर्क्यौँ कि जस्तो फिल चाहिँ भएको थियो। बान्नुहुन्थ्यो कि हुँदैन तपाईँले पहिला? सानोमा त बानिन्थ्यो, अलि ठुल्ठुलो भइसकेपछि अब लाज लाग्ने नि त, अनि ठुलो भइसकेपछि त बानिएन। अहिले चाहिँ अब धेरै भएको थियो मैले त्यो बचपनबाट अहिले भनौँ न एकैचोटि सुटिङमा त्यो क्यारेक्टरको। कतिको राम्रो लाग्थ्यो किनभने हामी पहिला स्कुल जाँदा दुईचुल्ठी बाँध्नै पर्ने, अझ यो लामो भयो भने चाहिँ दुईवटा बाँधेर हिँड्ने होइन, टिका दिदीले बाँधिरहनु भएको छ। मलाई चाहिँ त्यो पहिला चाहिँ अब सानो सानो किन बाँधिदियो होला जस्तो लाग्ने कि है लाग्थ्यो, अनि पछि त युज टु बानी भइसकेपछि राम्रो लाग्थ्यो। जस राम्रो लाग्थ्यो त्यसरी बाँधेको पनि। कपाल निकै नै लामो छैन हेर्नु, एकदमै यहाँको हावापानी, काठमाडौँको हावाले पानीले होइन एकदमै गाह्रो भइरहेको छ मेन्टेन गर्नलाई, स्पेसली एकदम गाह्रो छ नि, गाह्रो भइरहेको छ। अहिले श्रावणको महिना छ, तीज त बिस्तारै भदौमा आउनै लागिसकेको छ, गीत त बजारमा धेरै आइरहेको छ, तर धेरै आउने क्रममा पनि उहाँको गीतलाई विशेष गरी तपाईँले मन पराइदिनु भएको छ। मैले अघि पनि भने धेरैजनाले सोचिरहनु भयो होला तीजमा नाच्ने भनेर, टिकटक पनि एकदम बनाइदिइराख्नु भएको छ सबैजनाले। एकदम खुसी लाग्छ कि अब जस नसोचेको आफ्नो च्यानलबाट अब मिलियन क्रस गर्छ भन्ने त सोचेकै थिएन। मिलियन जस्तै 2 हप्ता क्रस गर्ने लाग्दा चाहिँ 1 मिलियन क्रस गर्यो कि आफ्नो च्यानलबाट। ओहो, यो त एकदमै छोटो समयमा मैले नसोचेको चाहिँ माया गरिदिनु भएको छ दर्शक श्रोताले। अब यहाँहरूलाई मेरो भन्नुपर्ने केही पनि छैन, अझै हेरिदिइराख्नु होला, अझै सपोर्ट गरिदिइराख्नु होला। हुन्छ नि पहिला अब हेरेँ ओहो मिलियन पुग्नु लाग्यो, जब झट्टै मिलियन पुग्यो भने कस्तो हुँदो रहेछ। कति छिटो मैले त सेयर गरेको कि फेसबुकमा। धन्यवाद भनेर सबैलाई सम्झेर हाम्रो गीतको होल इन्टायर टिमलाई सम्झेँ, भिडियोको टिमलाई सम्झेँ, सबैलाई सम्झेर चाहिँ मैले सेयर गरेको थिएँ। एकदम खुसी लाग्छ नि होइन आफूले गरेको काममा मिलियन पुग्दाखेरि होइन। कतिजनाको पुगेको हुँदैन, कति दुःख गर्नुहुन्छ तपाईँले, त्यति कम टाइममै पुऱ्याउनु भएको छ। हामीसँगै गरेको दिदीहरूको पनि छ अरूको त्यो। यसमा त्यसको गीत त्यस्तो हिट आइरहेको थियो नि, तर तपाईँले अलिकति हुन्छ नि तपाईँको गीतले चाहिँ अलिकति दर्शक कमाउन सक्यो होइन, के लाग्छ लाग्दैन तपाईँलाई? अब मैले भने नि अब मिलियन त मेरो अब दिमागभन्दा बाहिरको कुरा थियो, सोचाइभन्दा बाहिरको कुरा थियो। त्यो सन्दर्भमा चाहिँ एकदमै रुचाइदिनु भएको कि जस्तो फिल चाहिँ गराउनु भयो। जब टिकटकमा आफ्नै गीत बज्दा फेरिको पहिला त अब अरू गीत आफ्नो गीत स्क्रोल गरे आइरहेको है, मजा लाग्ने क्या, खुसी लाग्ने, जोस खुसी लाग्छ नि यत्रो मिहिनेत गरे अनुसारले। सो एउटा गायिकालाई हुन्छ नि जब तीज आउँदाखेरि कुनै पनि एउटा चाड आउँदाखेरि गीत निकाल्न पाएन भने निकाल्नु पर्दैन, कतिको टेन्सन हुँदो रहेछ। एक खालको प्रेसर चाहिँ हुन्छ, कन्टिन्यू दिउँ न भन्ने हुन्छ। मलाई त्यस्तै भयो नि, पोहोरमा उता युके थिएँ, गर्नै पाएन तीजको गीत। त्यही त, अनि तीज आउन लाग्ने बेला चाहिँ मेरो उता भयो, म गइहालेँ। अनि कस्तो के अब सबैले तीजको गीत बजाएको छ, सबको आफ्नो आफ्नो आछ है, तर मेरो छैन। कस्तो आफूलाई कस्तो नराम्रो लाग्ने क्या। अनि यो तीजको बेलामा मेन हाम्रो लेडिजहरूको तीज भएको कारणले गर्दा एक खालको प्रेसर चाहिँ हुन्छ, गर्नै पर्यो, कन्टिन्यू चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्छ कि, नत्र बिर्सिहाल्नुहुन्छ नि दर्शक। फेरि एउटा एक्स्ट्रा पनि दिनु पर्यो, कम्पिटिसन त्यत्तिकै हाई छ हो, अलिक एक्स्ट्रा दिनु पर्यो। फेरि मैले आफ्नो तीज विशेष भनेको छ, फेरि त्यो भित्रै रहेर काम गर्नु पर्यो। कस्तो लाग्छ तपाईँलाई? हुन्छ नि तीजमा भनेपछि हामी त स्पेसली हाम्रो माइन्डमा के हुन्छ, हो तीजमा व्रत बस्ने, साडी लगाउने, नयाँ लुगा त्यो हुन्छ। तर आजभोलि त यस्तो ट्रेन्ड आएको छ कि कतिवटा तपाईँले पनि स्वयं देखिरहनु, तीजको गीत भन्छौँ तर लाग्दैन कि यो तीजको गीत हो। र ड्रेसअपको पनि धेरैजनाले विकृति लिएर आयो, साडीको नाममा अर्कै लुगा भइरहेको हुन्छ। र आजभोलि हेर्ने हो भने केटा मान्छेले पनि साडी लगाएको देख्यौँ तीजको गीतमा, र धेरैजनाले यो कस्तो तीजको गीत हो भन्नुभएको छ। तपाईँको आफ्नो के छ एउटा गायिकाको नजरले हेर्ने हो भने चाहिँ, र एउटा गायिकाको र एउटा अडियन्सको नजरले हेर्दाखेरि दुईवटा यस्तो छ। मैले जहाँ पनि भनिरहेकै कुरा हो, उहाँहरूलाई जज गर्ने मेरो लेभल पनि होइन। मैले उहाँहरूको कामलाई नराम्रो भन्न पनि मिल्दैन र चित्त दुखाउन चाहिँ मिल्छ। यतिसम्म नगर्दा भयो हुन्थ्यो कि चाहिँ भन्ने लाग्छ, त्यति हो। जस यतिसम्म नभइदिएको नगरिदिनु पर्ने हो। यति नगरेर पनि, किनकि त्यो गीतमा चाहिँ मागेको छ कि छैन स्टोरीले, यदि मागेकै हो भने चाहिँ गरेको ठिकै हो, तर नमागेर त्यो अनुसारको गर्नु चाहिँ सायद मेरो तर्फबाट चाहिँ नगर्नु पर्ने हो कि जस्तो लाग्छ। किनभने हाम्रो तीज भन्ने बित्तिकै एउटा रातो साडी र महिनालाई नै त्यस्तो देख्छौँ नि त होइन। हजुर, र त्यस्तो भयो भने त अहिले हेर्न नसके पनि अब आगामी दिनमा त अब के चाहिँ आउँछ भनेर हामी त के सिक्ने, अबको पिँढीले चाहिँ के सिक्ने, अबको बच्चाहरूले के सिक्ने, यो कुरामा चाहिँ ध्यान जानु जरुरी छ। तर उहाँहरूले कुन इन्टेन्सनले के तरिकाले निकाल्नुभयो जहाँसम्म लाग्छ उहाँहरूको आफ्नै केही छ होला, तर हामीले त्यसरी मैले चाहिँ भनिहाल्न पर्छ जस्तो चाहिँ लाग्दैन। के त आजभोलिको अहिले आइरहेको नयाँ तीजको गीतले के विकृति लिएर आएको हो त?
मलाई यस्तो छ क्या गीतहरूको सबै कुराको नेगेटिभ पोजिटिभ हुन्छ क्या। अब उहाँहरूले छोटो समयमा चर्चै कमाउनलाई ल्याएको हो भने छर्लङ्ग देखिहाल्छ कि यसले यो तरिकाले पो ल्याएर रहेछ यो गीत भन्नु थाहा भइहाल्छ कि हामीले भन्नै पर्दैन, हामी बोलिदिनै पर्दैन। त्यो छर्लङ्ग अब मेरो गीत हेर्नु, अब तपाईँलाई सबै गीत मेरो हेर्नुहोस् थाहा हुन्छ यो भूमिकाले त जहिल्यै पनि चाहिँ टिपिकल जस्तो यो अलिकति यो के भन्छ आफ्नो भन्दा बाहिर जाँदैन होइन भन्ने चाहिँ दर्शक श्रोतामा छ क्या। उहाँहरूले आफै जज गर्नुहुन्छ, हामीले केही भन्नै पर्दैन। तर यस्तो हुन्छ नि, अब तपाईँले एउटा टिपिकल हुन्छ नि, अब तिजलाई नै विशेष बनाएर ल्याउँछ, कोही कोहीले त अब गीत चाहिँ हिटै बनाउनु पर्छ भनेर अरू तरिकाले ल्याउँछ। यसले गर्दा तपाईँहरूलाई त अलिकति इम्प्याक्ट पार्छ नि होइन, अब तिजको गीत हेर्ने नजर पनि फरक हुन्छ दर्शकले। तर यस्तो हो नि त, अब हामीले सकेको हामीले गर्ने हो, उहाँहरूले सकेको उहाँहरूले गर्ने हो। तर जति जे भए पनि ढिलो चाँडो हामीलाई मूल्याङ्कन गर्ने, हामीलाई मूल्याङ्कन गर्ने छुट्टै तरिकाको मान्छे छन्, उहाँहरूले मूल्याङ्कन गर्ने, उहाँहरूलाई हेर्ने मान्छेहरू छुट्टै छन्। पक्कै पनि यो कुरा चाहिँ किन गर्नु जरुरत छ भने उहाँ पनि एउटा गायिका नै हुनुहुन्छ। तपाईँले पनि तिजको गीतै लिएर आइरहनु भएको छ र दर्शकहरूले आफ्नो तरिकाले कमेन्ट गरिरहनु भएको छ र तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु पनि जरुरत छ र यो सोध्नु पनि एकदमै जायजै हो जस्तो लाग्छ मलाई होइन, जहाँसम्म लाग्छ। सो केही रमाइलो कुरा पनि गर्नेछौँ। अब भूमिकाजी हुनुहुन्छ, तिजको गीत लिएर आउनु भएको छ। तिज भन्ने बित्तिकै तपाईँको माइन्डमा चाहिँ के आउँछ? तिज भन्ने बित्तिकै मलाई त्यही त लुगाहरू होइन, अनि मम्मीहरू सानो सानो व्रत बसेको होइन, अनि दरहरूको नसकी पनि बनाएको के त्यो जुटाएर बनाएको कुराहरू पहिलाको कुराहरू चाहिँ याद आउँछ तिज भन्ने बित्तिकै। तपाईँले पनि त्यस्तो गर्नुभएको थियो होइन? हाम्रो मम्मीले गर्दा तपाईँले पनि मम्मीहरूले गर्दा चाहिँ त्यो कुराहरू चाहिँ याद आउँछ कि। आफूले कहिले व्रत बस्ने? बसेको छु म व्रत, किन नबस्नु, मलाई बस्नुपर्छ जस्तो पनि लाग्छ सकेपछि है, किनकि अब सकेन भने आफ्नो हेल्थ नै सकेन भने चाहिँ अब नबस्दा पनि भयो, सक्छ भने चाहिँ बस्दा हुन्छ। सानोमा त हामी अब देखासेखी गर्छौँ नि त, मम्मीले बस्यो दिदीले बसेर बस्नुपर्छ होइन, बस्नुपर्छ भनिन्छ। तर बसेमा आधीमा हामी सक्दैनौँ, खाइदिन्छौँ। तपाईँले पनि त्यस्तो? किन नगर्नु ल। अनि कतिचोटि गरेको छ नि, अब उनीहरूको देखासेखीले रहरले के कसरी बस्छ होला नखाएर है, निराहार व्रत बस्ने त्यस्तो, अनि रहरै बसिन्थ्यो। त्यो बेलामा अर्थ पनि त थाहा हुन्थेन होइन, किन बसिन्छ सबै कुरा थाहा नभएर देखासेखी रहरले गरिन्थ्यो कि। दरमा चाहिँ के खानुहुन्थ्यो? खिर हुन्थ्यो मेन त है, खिर हुन्थ्यो, अचार हुन्थ्यो, रोटीहरू हुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यो कुरा चाहिँ मिस हुन्छ होइन एकदमै। आजभोलि पनि व्रत बस्नुहुन्छ भनेपछि? अहिले यस्तो छ, कतिचोटि चाहिँ मैले सकेको छैन कि, किनकि कार्यक्रम हुने है, बस्छु भने दिनभरि चाहिँ बस्ने कि, अनि आधा जस्तै दिउँसोतिर पुग्यो भने अब कति ठाउँ कार्यक्रम हुने के हुने, अनि होस् भनेर खाइदिइहाल्नु त्यस्तो चाहिँ हुन्छ। झन् स्पेसल तपाईँहरूलाई गाह्रो, तिजको बेला तपाईँहरू धेरै ठाउँमा प्रोग्राम पनि हुन्छ, अनि त्यही भएर अलिक गाह्रो हुने के, अनि खाइहाल्छु। सक्यो भने अब कार्यक्रम नै भएन भने त्यो त अब अहिलेसम्म त्यस्तो छैन के अरे, बसिन्छ, बस्नुपर्छ भन्ने चाहिँ लागेर बसिन्छ, तर खाइ पनि हालिन्छ। शिवजीले वरदान दिइसक्नु भयो यस्तो लाग्छ, मनदेखि चाह्यो भने होइन, मनदेखि उहाँलाई भगवान्ले पुज्यो भने अब बाहिर हामी आफ्नो हेल्थलाई बिगारेर त्यसरी बस्नुपर्छ जस्तो चाहिँ लाग्दैन। त्यसो भए पाइसक्नु भयो होइन, महादेवले वर दिइसक्नु भयो। त्यो त खै महादेवलाई थाहा दिनुभयो कि दिनु भएन मलाई छैन। किन अहिलेसम्म यति राम्रै हुनुहुन्छ होइन, ब्याक टु ब्याक अब जब गीत राम्रो पनि आएर चर्चा पनि कमाइरहनु भएको छ, धेरै ठाउँमा अब प्रोग्रामको लागि गइ पनि रहनु भएको छ, पैसा कता जम्मा गरिरहनु भएको छ, शिवजी कता आउनुहुन्छ, यो त आउनु पऱ्यो नि बाहिर। यस्तो कुराहरू चाहिँ जुर्नुपर्छ के, म जहाँ पनि भन्ने गर्छु जहिले पनि, यस्तो कुराहरू हामीले न तपाईँले सोचेर हुन्छ न मैले सोचेर हुन्छ, लेखेरै आएको हुन्छ अरे क्या। त्यही भएर यो जुर्यो भने चाहिँ होला नि, किन आत्तिनु परेको छ हामी होइन? हामी त एकदम आत्तिनु छौँ है हेर्नलाई, सबै आत्तिनु भएको छ। मलाई हिजो पनि 3-4 ठाउँमा एउटै प्रश्न क्या, यो सेकेन्ड कोमल ओली दिदी बनाउने लक्षण त होइन? कतै होइन एकदम आत्तिसक्यो क्या। यो भूमिका चाहिँ ल सेकेन्ड कोमल ओली भइ नै हाल्छ कि, फेरि हाम्रो घर उतै पनि हो नि त, दाङ हुनेहरू पनि, अनि नसोच्नु होला, किनकि म गर्छु। यसको मतलब हामीले बुझ्दा हुन्छ कि उहाँले गर्नुहुन्छ, अब शिवजी पनि पाइसक्नु भएको छ, हामीलाई उहाँले नभन्नु भएको मात्र चाँडै नै उहाँले भन्नुहुन्छ होइन। दर्शकलाई भन्नु, तपाईँले भन्न पाउनु भयो, त्यो मैले भनेको छैन। ओके, चाहिँ साउनको महिना छ, हुन्छ नि चुरा त लाउन भ्याउनु भयो, तर मेहन्दी त खै त? मेहन्दी म लगाउँछु, किनकि साउन महिनाभरि जहिले लगाए पनि हुन्छ। मेन चाहिँ 1 गते लाउनु पर्ने हो, अब लाउन सकिएन, त्यही भएर लगाइएको छैन, लगाउँछु म। किन थाहा छ, म यसको एन्सर पनि भनिदिन्छु। यो टाइममा अब गीत आएको छ, इन्टरभ्यू दिनुपर्छ, मलाई अलरेडी थाहा थियो गीत हिट हुन्छ भनेर, सबैजनाले मेहन्दी देखाउनु पर्छ नि त, नाम थाहा पाउनुहुन्छ। यो तपाईँले गेस गरेको कुरा यो होइन है, मैले नभ्याएर खासमा
किनकि आफै लाउने ढङ्ग छैन, अब लगाउने ठाउँमा जानु पर्यो, भ्याएको छैन क्या, त्यही भएर। हुन्छ, अब सर्टकट यसरी चुरा त लाउन सकिन्छ नि त आफै पनि, मेहन्दी त आफै कि लाउनु पर्यो कि लगाउन सक्ने मान्छेलाई भन्नु पर्यो, बाहना हुन्छ उहाँसँग होइन। सो अब भूमिकाजी हुनुहुन्छ, पक्कै पनि अहिले भर्खर उहाँ गीत आएको छ, गीत सुनेनौँ भने मजा पनि आउँदैन र नाच्नु पनि पऱ्यो। दिदी नाच्नु गाउनुहुन्छ, म बिस्तारै नाच्नेछु साइडमा। ओके, यही बुट्टा भरेको गीत बुट्टा मेरो आफ्नै च्यानलबाट छ, धेरै रुचाइदिनु भएको छ र यो इन्टरभ्यू हेरिराख्नु भएको छ भने र यो गीत हेर्नु भएको छैन भने चाहिँ मेरो आफ्नो च्यानलमा जानु होला, हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला। एक टुक्का अब त सानी भइसकी ठुली, अब त सानी भइसकी ठुली, चौपट्टै स्वाछ नाकैमा फुली, बुट्टा भरेको नढाँटी भन्छ वै सानानी कति परेको, नढाँटी भन्छ वै सानानी कति परे, हाय नढाँटी भन्छ वै सानानी कति परेको। यो दिदीको पार्ट भयो, बहिनीको पार्ट पनि भन्नु पऱ्यो होइन। मादलको रानको वारी र पारी, मादलको रानको वारी र पारी, तिमी नि नाच लर्काउँदै सारी, बुट्टा भरेको नढाँटी भन्छ वै सानानी कति परेको, नढाँटी भन्छ वै सानानी कति परेको। नाचौँ नाचौँ लाग्छ होइन। तर यो टाइममा यस्तो हुन्छ, हामी तिजमा हुन्छ नि, कसले कति लगाएर कति पर्यो भने सोध्ने है, यस्तो हुन्छ। यो खास कस्तो स्टोरी हो भनेपछि यो भर्खरै दिदी बिहे गरेर भेनाको घरमा गएको हुन्छ, तिजमा माइत आएको हुन्छ, अनि अब दिदीको उठान कस्तो हुन्छ भने अब त सानी भइसक्यो ठुली, चौपट्टै स्वाछ नाकैमा फुली। अब हाम्रो लेडिजहरूको अहिले पनि मलाई कति कुराहरू तपाईँको मन परिरहेको छ होइन, तपाईँले मेरो मन परिरहेको होला, स्वभावै त्यस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ त्यो स्टोरीलाई चाहिँ त्यो कन्भर्सेसन जो यो भिडियोको जानले हेर्नु भएको छ कि हेर्नु भएको छैन भने प्लिज छिटो गरेर हेर्नु होला, तपाईँले थाहा पाउनुहुन्छ। र मैले अघि भने तिजमा हामी यस्तै हुन्छ नि, तपाईँ अब मेरो एज अ साथी आएर हामी नाच्न जानु लाउँदा नि तपाईँले राम्रो साडी लान्छ, यसले कहाँ किन्यो, कति हालेर किन्यो हो, त्यही कुरालाई चाहिँ उतारेको छ खासै। त्यस्तो हुन्थ्यो कि हुँदैन तपाईँलाई पनि पहिला? किन नहुने, ल अझै पनि हुन्छ। अब कस्तो हुने भनेपछि अलिकति राम्रो भए पनि यो महँगो होला, आफ्नै महँगो भए पनि तर अरूको राम्रो यो महँगो होला, आफ्नो बाबामाले यस्तो किनिदिए भनेर चाहिँ चित्त दुखाइ हुन्थ्यो, यो हुन्थ्यो। त्यही भएर गीतमै उतारेको छ, स्वाभाविकै होइन हामी सबै लेडिजहरूमा। अब यस्तो पनि कतिजना हुन्छ भने अब तिजको बेला अघि पनि मैले भने हुन्छ नि, अब सकि नसकेकोजना व्रत बस्नुहुन्छ र कतिजनाको भइ नभए पनि हुन्छ नि तिजको लागि भनेर खर्च गरेर जानुहुन्छ, महँगो महँगो गहना साडी लगाउनुहुन्छ। उहाँलाई चाहिँ स्पेसली के भन्न चाहनुहुन्छ? यस्तो खासमा यो मेरो भोगाइअनुसार चाहिँ देखासिकी चाहिँ नगरौँ होइन। आफ्नो क्षमताले जे भ्याउँछ, आफ्नो बुवा आमाको क्षमताले जे भ्याएको छ, मेरो भोगाइअनुसार मलाई कस्तो चित्त दुख्छ क्या। अहिले कति झगडा गरिन्थ्यो होइन, मम्मीहरूसँग मलाई यस्तो किनिदियो यस्तो भयो भनेर क्या। तर आफ्नो बाबाआमालाई कहिले पनि आफ्नो बच्चाले नराम्रो होस् भन्ने सोच्दैन बुवा आमाले होइन। आफ्नो क्षमताले भ्याएको किनिदिइहाले हुन्छन्, जस्तो किन्दै आउँछन् त्यसरी नै लाउनु। यदि आफूले पनि आफ्नो क्षमताले जति भ्याएछ जे भ्याएछ त्यतिमै रमाउनु होला, अरूको देखासिकी नगर्नु होला, मेरो अनुरोध। पक्कै पनि हो नि, त्यसरी डिमान्ड चाहिँ नगरिदिनु होला होइन। हामी अब चाहिने भन्दा बढी कहिले काहीँ गर्छौँ जुन चाहिँ अब फ्यामिलीलाई धेरै गाह्रो पर्न जान्छ। सो अब तपाईँको हामी हाँस्यौँ धेरै होइन, सुख कुरा कि दुःखको कुरा पनि गरौँ, तपाईँको स्ट्रगलको कुरा गरौँ होइन। भूमिका गिरीजी यहाँसम्म पुग्नलाई कति मिहिनेत गर्नुभयो तपाईँले? अब आफै सोच्नुहोस्, म 65 को लास्ट 66 को सुरु हुँदाखेरि म आएको भनेपछि कति वर्ष भयो भनेपछि कति गाह्रो भयो होला। बल्ल अलिअलि दर्शक श्रोताहरूले चिन्नु भएको छ, एउटा स्ट्याटस बन्दैछ भनिसकेपछि दुःख त धेरै भयो। अलिकति दुःखको पार्ट पनि सेयर गरिदिनु न हामीलाई। दुःखको पार्ट भन्नाले अझै पनि मलाई दुःखै छ होइन, म अझै पनि स्ट्रगल गरिरहेको छु। कहिले पनि मान्छे पूर्ण हुँदैन क्या, मलाई त्यस्तो लाग्दैन। अझै पनि दुःख गरिरहेको छु, दुःख छ, सबैलाई आफ्नो आफ्नो दुःख ठुलो लाग्छ। मैले तपाईँलाई मेरो दुःख सेयर गरेर अब झन् किन दुःखी बनाउनु, त्यसको माहौल छ, ठिक छ होइन। मैले चाहिँ अब तपाईँबाट धेरैजनाले धेरै कुरा सिक्नुपर्ने हुन्छ र तपाईँ यो लेभलसम्म पुग्न कति दुःख गर्नुभयो भन्ने कुरा त अहिले हामीले थाहा पाइसक्यो। किन भन्दाखेरि अब अहिले 2020 छ होइन, तपाईँले कति दुःख गर्नुभयो भनेर त हिसाब गरेर पनि थाहा हुन्छ हामीलाई। र कतिको गर्व फिल हुन्छ आफूलाई, अब यो टाइममा चाहिँ म अलिकति तपाईँलाई धेरै दर्शकले चिन्न थाल्नु भएको छ होइन। तर तपाईँलाई लाग्दैन मैले अलिकति धेरै नै ढिला गरेँ म अगाडि आउनलाई? दर्शकहरू हुन्छ नि, मलाई फिल हुन्छ नि, किनकि दर्शक म एकदमै यत्रो धेरै लङ टाइम भइसक्यो, म यता अझै पनि म अगाडि आउन सकेको छैन। कहिले पनि मलाई पूर्ण फिल हुँदैन क्या, जहिले पनि अझै पनि मलाई लाग्दैन कि म गुन्ने चोली ब्याग अरू आउट ड्रेसमा मलाई दर्शक श्रोताले चिन्नुहुन्छ जस्तो लाग्दैन क्या। किनकि म जहाँ पनि गुन्ने चोलीमा जाने मान्छे
त्यो लायो भने चाहिँ ट्याक्कै चिन्नुहुन्छ ए भूमिका भन्नुहुन्छ तर आउटड्रेसमा मलाई चिन्नु हुँदैन क्या त्यो त फिल हुन्छ नै किनभने धेरैजना कलाकारहरू आउनु भएको छ सर्टेन टाइममा धेरैजना हिट पनि हुनुपर्छ उहाँहरूलाई दिँदाखेरि त अभियसली आफूलाई केही त फिल भइहाल्छ नि होइन म चाहिँ किन उ भयो दर्शकले मलाई किन तपाईँको भन्यो भने कतिजना भाइरल हुनको लागि पनि आउनुहुन्छ भाइरल भएर पनि हिट भइरहनु भएको छ होइन तर म कहिले पनि त्यो भाइरलमा म त्यो कन्ट्रोभर्सी भाइरलमा आउनै चाहेन म आफ्नै मेरो फ्यान फलो आफ्नै तरिकाको हुनुहुन्छ क्या सबैको आफ्नो आफ्नो तरिकाको हुनुहुन्छ क्या मतलब आफ्नो आफ्नो तरिकाले फलो गरिरहनु भएको हुन्छ उहाँहरूले हेर्ने दृष्टिकोण नै फरक हुन्छ भाइरल भनेको एक समयमा आएर फेरि हराइहाल्ने हामी भनेको स्ट्रगल गरेर आउने मान्छे जीवन्त गीत सङ्गीतलाई आफ्नो जिन्दगी समर्पण गरेको मान्छे हो नि त हामीहरू त समर्पण गर्दै जाने अझै पनि उहाँहरू भनेको केही समयलाई नामको लागि मात्रै आएर जाने हो हामी चाहिँ नामसँगै लिएर यहीँ हरेक कुराहरू समर्पण गर्ने सदाबहार हामी त्यो तरिकाले आएको मान्छे आत्ति नै मन लाग्दैन मलाई त अझै यस्तो लाग्छ कि के लाग्छ भनेपछि सगरमाथा गइसकेपछि माथि जाने कुनै ठाउँ छैन नि होइन बरु म बिस्तारै पुग्छु क्या त्यहाँ पुगिसकेपछि त मेन्टेन गर्न पनि गाह्रो हुन्छ नि त्यहाँ पुग्यो फेरि झर्न त तलै पर्यो अनि त्यही ब्यालेन्समा रहिराख्नलाई त्यही खालको स्ट्रगल गरिराख्न पर्यो होइन त्यही भएर मलाई यति सानो छ हाम्रो दोहोरी इन्डस्ट्री रातारात आएर रातारात कता जानु छ र होइन ठिकै छ आरामले आएर मलाई स्टेजमा अब काठमाडौँ बस्नै भ्याउँदिनँ सिजनमा स्टेजमा भ्याइ नभ्याइ छँदैछ अहिले लकडाउनले मात्र भेट भएको छ ल अनि स्टेजमा भ्याइ नभ्याइ छँदैछ अनि अरू गीत सङ्गीत भनेको र मैले फेरि धेरै निकाल्दिनँ कि अब वर्षमा 2टा एउटा 30को हुन्छ एउटा सदाबहार हुन्छ त्यति अरू फाटाफुटा गाइरहेको मेन्टेन गरिरहनु भएको छ ए सदाबहार एकै हिसाबले चल्नको लागि पक्कै पनि त्यो पनि राम्रो हो होइन आफूलाई मेन्टेन गरेको सो अब फेरि अर्को गीत पनि सुनिहालौँ दि हुन्छ तारासँगै जुन यो चाहिँ टिकटकमा पनि एकदम रुचाइदिनु भएको थियो त्यो टिकटकमा एकदम रुचाइदिएको एउटा टुक्का छ बिचराको सम्पत्ति कहाँ होला यही कोट पनि अर्काको ला होला तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण बिर्स्यौ कि मायाले मैले लाको गुण यो एकदमै हिट छ पक्कै पनि टिकटकमा धेरैजनाले यसमा टिकटक बनाउनु भएको छ र गुणको कुरा आयो त्यस्तो भएको छ कि आफूले गुण हुन्छ नि धेरै गर्दैन गुण नदेखेको त्यस्तो गुण लगाएर त्यो मलाई खासै याद छैन जस आफूले गुण चाहिँ लगाइरहेको हुन्छु उनीहरूले सम्झ्यो नसम्झ्यो त्यो उनीहरूको कुरा तपाईँले चाहिँ कसलाई सम्झिनुहुन्छ यो गुणको रिलेटेड कुरा आयो भने चाहिँ गुणको त मलाई यो क्षेत्रमा यहाँ भूमिका गिरी म गायिका हुनुमा अगाडि मेरो आमालाई मात्रै सम्झिन्छु म किनकि धेरै सपोर्ट छ धेरै कुराहरूलाई फेस गराएर अब हाम्रो त्यो क्षेत्रमा त्यो परिवेशमा त्यो पारिवारिक माहौलमा अलि नमिल्ने थियो फेरि मेरो मम्मी मगर हो होइन अलि फराकिलो सोचको हुनुहुन्छ क्या ल गीत सङ्गीत पनि मन पराउने आफै पनि गुनगुनाउने आफू त यस्तो भइहाल्यो अब छोरीलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको परिवारसँग हरेक कुराहरू फेस गरेर मलाई उ गर्नुभयो मेरो मम्मी बाहेक जिन्दगीमा खासैले त्यस्तो कसैले गुण लाउनु भएको छ जस्तो लाग्छ पक्कै पनि उहाँ मम्मीलाई त हामीले नमस्ते नै गर्नुपर्छ किन भन्दाखेरि होइन धेरैजनाले चाहिँ सपोर्ट गर्नुहुन्न एउटा फ्यामिलीबाट यो गीत सङ्गीत क्षेत्रलाई र उहाँ मम्मीको सपना थियो तपाईँले पुरा गर्नुभयो भन्दा पनि केही फरक पर्दैन मम्मी पनि पुरा हुँदैछ गरिसक्नुभयो होइन गरिसक्यो भन्दा पनि केही फरक पर्दैन एउटा चर्चा कमाइसक्नु भएको छ र मैले अघि त्यही भएर तपाईँले गिरी भन्नुहुन्छ होइन मिक्स भएर चाहिँ यस्तो भएर मामाहरूतिर गएको छ नि त मेरो फेस चाहिँ मिक्स भयो भने मान्छे ट्यालेन्ट पनि हुन्छ भन्ने सुनेको थिएँ त्यही भएर पनि हो कि के हो होइन ट्यालेन्ट चाहिँ म छु जस्तै लाग्दैन म गीत अब गायिका त पर्फेक्ट भइसकेको छु जस्तै लाग्दैन मलाई कहिले पनि भन्नुहुन्छ अरूले चर्चित गाय आउँदै हुनुहुन्छ चर्चित गायिका जस्तो आफूलाई अहर लाग्छ कि चर्चित पनि लाग्छ खुसी पनि लाग्छ होला नि होइन म त्यस्तो छैन कि जस्तो हुन्छ कि एकदमै त्यही भएर जे होस् आफूमा आफूलाई घमण्ड चाहिँ गर्नुहुन्न तपाईँले त्यो सबैभन्दा राम्रो बानी हो जस्तो लाग्छ कलाकारले मलाई के लाग्छ भने सधैँ म झुकेरै खान पुगोस् मलाई के हुन्छ भनिसकेपछि जहिले पनि मलाई भगवान्सँग के माग्छु भनेपछि अरूभन्दा कमै भएर अरूसँग झुकेरै हिँड्ने खालको शक्ति दिनु भन्छु कि म भगवान्लाई कहिले पनि म यस्तो उस्तो भएर हिँड्न नपरोस् त्यो शक्ति चाहिँ मलाई अरू केही पनि माग्दैन म भगवान्सँग सबैसँग चाहे ठुलो होस् चाहे सानो होस् सबैसँग हजुर नमस्ते होइन हुन्छ नि एउटा आफ्नो पोलाइटनेस चाहिँ मलाई कायम होस् भन्ने लाग्छ कि भगवान् धेरै राम्रो सोच छ उहाँको है कस्तो श्रीमान पाउनुहुन्छ जसले पनि उहाँलाई पाउनुहुन्छ एकदमै लकी हुनुहुन्छ तपाईँहरू जे हुन्छ सबै सुन्नु भएको कुरा अरे के अझ
ध्यान दिएर सुन्नु ध्यान दिएर सुन्नु किनभने होला। सबै कुरा भोग्नु भएको छ नि तपाईँले सुख दुःख पहिला दुःख गर्नुभएको छ भने सुखमा हुनुहुन्छ होइन त्यो सुख त हामीले देखिरहेको छौँ फेसमा पुरै ग्लो आइरहेछ यो ग्लो त गीतको कारणले पनि बुट्टा भरेछ गीतले तर के भन्नु नाकमा खाली छोडेर आउनु भएछ यो अब नाकमा कस्तो नाकमा कोही भरिदिनु भन्ने हुन्छ नाकमा कोही भरिदिने हुनुहुन्छ भने है रेडी ओके सो हामीले उहाँसँगको सबै दुःख सुखको कुरा बाँड्यौँ र जति पनि उहाँले सेयर गर्न मिल्थ्यो उहाँले सबै कुरा सेयर गर्नुभयो र आगामी दिनमा के छ प्लानहरू दिदी तपाईँले त भन्नुभयो अलिक मेन्टेन गरेर तपाईँ गीत लिएर आउनुहुन्छ धेरै लिएर आउनुहुन्न तर थोरै ल्याउनुहुन्छ जुन चाहिँ मिलियन पुगेकै हुन्छ हजुर के अरे खास अब भइरहेको कुरालाई राम्रो गरौँ होइन अब कस्तो यो अब ब्याक टु नर्मल हुन हाम्रो यहाँको यो भाइरसले गर्दा चाहिँ ब्याक टु नर्मल हुन सिचुएसन नर्मल हुन टाइम लाग्छ अहिले यो बुट्टा भरेकोले चित्त बुझाइराख्नु 30 भन्दा पछि हामी सोचौँला अहिले फेरि प्रमिस गरेर भूमिकालाई यस्तो गीत ल्याउने भनेको थियो फेरि आएन भन्नुहुन्छ मैले त यति धेरै ग्याप भएछ कि फोटो हाल्दाखेरि पनि भूमिकाको नयाँ गीत कहिले आउँछ भनेर दर्शकहरू त्यो खालको कमेन्ट गर्ने क्या अनि ल अब त मैले गर्नै पर्छ धेरै नै ग्याप भएछ क्यारे भन्ने लाग्यो फेरि काठमाडौँमा हुनु पऱ्यो नि त गीत गर्नलाई अब अरू बेला स्टेजमा हिँड्यो 1-2 दिन पनि काठमाडौँ गइन् थिएन काठमाडौँ भएर काम गर्नलाई त 1-1.5 हप्ता हुनु पऱ्यो त्यो भएर पनि हो खासमा यसरी धेरै नहराउनु होइन धेरैजनाले माया गर्नु भएको छ फेरि धेरै स्वाट्टै हराइदिनु भयो माया कम हुनसक्छ तर माया कम भएको म हेर्न सक्दिनँ तपाईँलाई सो स्टेजमा धेरै व्यस्त हुन्थ्यो तपाईँ र यो लकडाउनले गर्दा मात्र उहाँलाई अहिले टाइम पाएर हामीसँग यसरी कुरा गर्न पाइरहेका छौँ सबैभन्दा कम्फर्ट चाहिँ कोसँग चाहिँ लाग्छ हजुरलाई स्टेजमा गाउँदाखेरि चाहिँ स्टेजमा सँगै स्टेजमा हुँदा मलाई त्यस्तो अनकम्फर्टेबल भन्ने कोहीसँग लाग्दैन सबैसँग मलाई रमाइलो लाग्छ त्यस्तो अब मेन विशेष चाहिँ काम गर्दा एकदम खुसी हुन्छ नि एकदमै दोहोरी कम्फर्ट लाग्ने दोहोरी गाउँदा दोहोरी गाउँदा पशुपत दाईहरू होइन खुमन दाईहरू चाहिँ एकदमै उ लाग्छ के मतलब दोहोरी गाउन पाउँदा उहाँहरूसँग एकदम रमाइलो लाग्छ एउटै स्टेजमा हुँदा एउटा कुरा भनौँ है एउटा हुन्छ नि अब कलाकार हुनुहुन्छ तपाईँ पनि एउटा गायिका हुनुहुन्छ तपाईँ एउटा लोक गायिका हुनुहुन्छ होइन गायिका लोक गायिकालाई हेर्ने नजर चाहिँ कस्तो छ हाम्रो यो समाजमा चाहिँ यस्तो त्यो व्यक्ति पछि फरक छ होइन व्यक्ति जस्तै हरेक मान्छे जन्मिँदा आफ्नो आफ्नो नेचर लिएर जन्मेको हुन्छ क्या समग्र अब मैले कसरी भोगिरहेको हुन्छु तपाईँले कसरी भोगिरहनु भएको छ म यसरी भन्न सक्दिनँ यसरी हेर्नुहुन्छ मैले मेरो भोगाइअनुसार चाहिँ सम्मानै गर्नुहुन्छ रेस्पेक्टै गर्नुहुन्छ तर भने पहिला कतिजना चाहिँ अब आजभोलि चाहिँ कति फरक भएर पनि किनभने टिकटकमा हामीले हेर्ने भने प्रायः मान्छेहरूले लोकगीतमा होइन भन्नुहुन्थ्यो हामीभन्दा अगाडिको दिदीहरूले यस्तो गर्छ उस्तो गर्छ होइन हेप्छ भन्ने हुन्थ्यो तर मेरो सन्दर्भमा चाहिँ मैले भोगिनँ क्या त्यो कुराहरू अनि त्यही भएर अब अनुभव नभएको कुरा कसरी भनेपछि फरक चेन्ज भएछ हेर्ने दृष्टिकोण हजुर खुसी लाग्दैन तपाईँलाई पहिला अब हजुरले पनि हेर्नुभयो टिकटकमा भन्यो भने फिल्मको गीतहरूमा हिन्दी गीतहरूमै हामी नेपाली हो र नेपालीहरूले नै हिन्दी गीतमा बनाइरहेका देखिरहेको छौँ तर आजभोलि एकदमै लोकगीतलाई नै प्राथमिकता दिएर है कहिले लोकगीत नसुन्ने मान्छेहरूले पनि लोकगीतमा गरेका देखिरहेका हुन्छ कतिको प्राउड फिल लाग्दो रहेछ त एकदम यो कुरा त अब जस्तै मैले हुर्काएको बिरुवालाई अरूले आहा कति राम्रो भनिदिएको जस्तै त हो नि एकदम खुसी लाग्छ आफ्नो चिजहरूलाई राम्रो भन्दाखेरि अब त्यो हाम्रो त्यो प्रविधिसँग डेभलप भएको हो कि मान्छेको मस्तिष्कदेखि लिएर हरेक कुरा चाहिँ बिस्तारै होइन डेभलप भएको हो कि जस्तो फिल हुन्छ जस खुसी लाग्छ र यो राम्रो कुरा पनि हो लोकगीतमा बनाएको होइन आफ्नै गीतलाई लोकगीत मात्रै होइन नेपाली सबै गीत सङ्गीत चाहिँ अगाडि आउनुपर्छ क्या मलाई त्यस्तो लाग्छ किनकि लोकगीत त अब हाम्रो आफ्नो धरातलको भइहाल्यो अरू गीत सङ्गीत पनि अगाडि आउनुपर्छ मलाई चाहिँ अब जस्तै लोकगीत मात्रै अगाडि सबै कुरा चाहिँ राम्रो हुन पर्यो कि सबै कलाकार बाँच्न पर्यो पक्कै पनि एकदम राम्रो कुरा गर्नुहुन्छ उहाँले कुरा गर्नु त उहाँसँग सकिन्न एकदम मिठो बोल्नुहुन्छ मिठो एन्सर पनि दिनुहुन्छ यही कुरालाई त तपाईँले मन पराइदिइरहनु भएको छ र हामी अन्तिममा छौँ र जाँदा दिदीले केही 2 शब्द राख्नुहुन्छ तपाईँहरू मेरो अन्य गीतहरू चाहिँ योभन्दा अगाडि गोरखपुरको सलाई सररा औमाया तारासँगै जुन त्यो मिठोदेखि लिएर धेरै गीतहरू यहाँले एकदम रुचाइदिनु भएको छ तर ती गीतहरू मेरो आफ्नो च्यानलबाट थिएनन् अहिले चाहिँ आफ्नो च्यानलबाट आउँदैछ मेरो गीत आएको छ यो बुट्टा भरेको गीत यो गीतलाई चाहिँ तपाईँहरूले मेरो आफ्नो युट्युब च्यानलमा गएर हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला अझै सपोर्ट गरिराख्नु होला तीज आउनै बाँकी छ
राम्रो लागेको तपाईँको साथी भाइ दिदी बहिनीलाई भनिदिनु होला, नराम्रो लागेको हामीलाई भन्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच टाइम मिलाइदिनु भयो। लकडाउनले गर्दा नै एउटा जे कुराको नि राम्रो हुन्छ भनेर सोच्नुपर्छ, बी पोजिटिभ भनेर त छँदैछ नि, त्यही भएर पनि अब उहाँसँग कुरा गर्न पाइयो किनभने यो टाइममा उहाँ निकै नै बिजी हुनुहुन्थ्यो, ब्याक टु ब्याक। उहाँले भन्यो भने उहाँले अघिसम्म भन्दा नै मैले यो गीत पनि मेरो चर्चा छ, तपाईँको कुनै गीत पनि हुन्छ नि फ्लप भएको छैन, सबै एकदम हिटै हिट छ, थोरै छ त्यही भएर सबैले सुन्नु भएको छ, धेरैले मन पराइदिनु भएको छ र निकै नै रमाइलो कुराकानी भयो दिदीसँग होइन। तपाईँलाई कस्तो लाग्यो आज हामी दुईजनाको कुराकानी प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मैले अघि पनि भने उहाँको गीत आइसकेको छ, उहाँले आफ्नै युट्युब च्यानलबाट राख्नु भएको छ भूमिका गिरीबाट होइन। सो प्लिज गएर हेरिदिनु होला कस्तो लाग्छ र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला किनभने तपाईँहरूको सानो कमेन्टले पनि हामीले गरेको हुन्छ नि कमी कमजोरलाई चाहिँ हामीले त्यसलाई सुधार्न सक्छौँ। सो प्लिज कमेन्ट गरिदिनु होला भन्दै थ्याङ्क यू सो मच हजुरलाई। थ्याङ्क यू हजुरलाई।